नमो रत्नत्रियाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 183औं श्रृंखलामा यहाँहरूलाई स्वागत गर्दछु। फेसबुक प्रत्यक्ष प्रसारणमा आज पनि म फेसबुक प्रत्यक्ष प्रसारणमा मात्रै आएको छु र यहाँहरूलाई हिजोको दुरङ्गामा भूमि मेलापक उपाय पारमिता र धर्म ज्ञानको बारेमा आज पनि विस्तृत र फरक ढंगले जानकारी गराउने प्रयासमा रहेको छु। सडा चाहिँ पहिलो 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रयासरत रहेको छु भने यसैलाई निरन्तरता दिन गइरहेको छु। र आदरणीय कल्याण मित्रहरू, यहाँहरूलाई थाहा नै छ, विगत केही दिनदेखि मोबक्याममा खराबी आएको कारणले मैले युट्युबमा प्रत्यक्ष प्रसारण गर्न सकिराखेको छैन। यदि यहाँहरूलाई कुनै पनि एप्लिकेशनहरू जुन एप्लिकेशनबाट निशुल्क रूपमा युट्युब र फेसबुकमा प्रत्यक्ष प्रसारण गर्न सकिन्छ, त्यो एप्लिकेशन छ भने लिंक पठाइदिनु हुन पनि अनुरोध गर्दछु। My dear Dhamma friends and followers, I'd like to welcome all of you, my Dhamma friends and followers, in Facebook Live of Vajrayana Buddhist Education. Since yesterday I have described you the 7th level of Bodhisattva education, Durangama, where the specific knowledge is Melapaka, and the perfection to get skillful means Upaya Paramita, to acquire or to have knowledge about the Dharma Jnana. And as of the regular practice, I do my teachings first half from 6 to 6:30 in Nepali and 6:30 to 7 p.m. in English. So, first of all, I would like to teach, or I would like to explain the teachings on Vajrayana Buddhism, the 7th level of Bodhisattva education in Nepal. आदरणीय कल्याण मित्रहरू, हिजो मेलापक विषय जुन पीठको सन्दर्भमा लिएर विशेष जानकारी गराएको थिए र सोही विशेष जानकारी गराउने क्रममा दुरङ्गामा भूमिको व्याख्या विश्लेषणका साथै उपायको पारमितालाई जानकारी गराएर धर्म ज्ञानको बारेमा जानकारी गराएको थिए र यसै धर्म ज्ञानको बारेमा जानकारी गराउने क्रममा 10 प्रकारका उपाय र प्रज्ञा ज्ञानको जुन अभिनिहार ज्ञानलाई हामीले बुझ्नु पर्ने, जसको कारणले हामी 10 पारमितामा आरम्भ हुन सक्ने कुरालाई पनि जानकारी गराएको थिए। उपाय पारमिता, यो पारमिता ज्ञानमा 7औं पारमिता हो। उपाय, जसलाई अंग्रेजीमा स्किलफुल मीन्स भनेर भन्ने गरिन्छ र यसैलाई हामीले विविध ढंगले व्याख्या विश्लेषण पनि गरेका थियौं। उपायको सन्दर्भमा जुन यो फेसबुक प्रत्यक्ष प्रसारणमा गरेको कारण पनि मैले बताउँदै पेन्डेमिक कोरोना भाइरसको संक्रमणमा निषेधाज्ञा र लकडाउनको समयमा आइसोलेटेड भएर बस्नुपर्ने अवस्थामा केही ज्ञान दिन सकिन्छ कि, केही जानकारी दिन सकिन्छ कि, आफूमा रहेका कुराहरूलाई मैले जानकारी दिएर कसैको आवश्यकता पूर्ति गर्न सकिन्छ कि भनेर इच्छा गरेको हो। त्यसैले मैले के पनि भनेको थिएँ भन्दाखेरि जहाँ इच्छा त्यहाँ उपाय जुन नेपाली उखान छ
त्यही मार्गमा अग्रसर हुँदै यो वज्रयान बौद्ध शिक्षालाई प्रसारण गरेको कुरा पनि जानकारी गराएको थिए। र जहाँ इच्छा त्यहाँ उपाय। उपाय के त भन्दाखेरि अब वज्रयान बौद्ध शिक्षा सम्बन्धी जानकारी प्राप्त गर्ने चाहनेहरूको निमित्त कहीँ पनि वास्तविक पठन पाठन प्राप्त नभएको अवस्थामा र माथिल्लो तहका ज्ञानहरू मात्रै दिन खोजिएको र लिन खोजिएको अवस्थामा त्यसले सृजना हुन सक्ने विकृति विसंगति र मार्ग फलमा प्रतिकूलता हुन सक्ने कुरालाई बोध गर्दै अब वज्रयान बौद्ध शिक्षालाई अरूको निमित्त मैले दिन सकेको खण्डमा ज्ञानको भण्डार भनेको जति दियो त्यति बढ्दै जाने यो एउटा वास्तविकता पनि हुने गर्दछ। त्यसैले ज्ञान भनेको के त भन्दाखेरि ज्ञानको दान दिनु यो धर्म दानको महत्वपूर्ण पक्ष हो र धर्म भनेको अरूको हित र उद्धार गर्नु नै धर्म हो भनेर पनि जानकारी गराउन खोजेको थियो। दुरङ्गामा भूमि अर्थात् 10 पारमिताको 7औं र अर्थात् चाहिँ 13 भुवनमा पनि 7औं। यो 7औं तहको भूमि भनेपछि यो मध्यम तहमा परेको भूमि 7औं तह। दुरङ्गामा भन्दा तल 6वटा भूमिलाई हामीले जानकारी लिइसकेको छु। जुन 6वटा भूमिको जानकारी लिने क्रममा प्रमुदिता भूमि, विमला भूमि, प्रभाकरी भूमि, अर्चिस्मयता भूमि र अभिमुखी भूमिका साथै सुदृढया भूमिका ज्ञानहरू प्राप्त गरिसक्यौं। यहाँसम्म आउँदाखेरि सदपारमितालाई हामीले पारङ्गत गर्न के कसरी अभ्यास गर्नुपर्छ र अग्रसर हुनुपर्छ भन्ने कुरा जानकारी गराइसक्यौं। र यही तहसम्म आउँदाखेरि दुःख समुदय ज्ञान, दुःख निरोध ज्ञान, दुःख निवारण मार्ग ज्ञान, क्षय ज्ञान र अनुत्पाद ज्ञानको माध्यमबाट प्रज्ञा पाएको ज्ञान प्राप्त गर्न के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि हामीले जानिसक्यौं। यो 7औं भूमि दुरङ्गामा भूमि। यसभन्दा पछाडि पनि 6वटा भूमिहरू रहेका छन्। जसरी दुरङ्गामाको अगाडि 6वटा भूमिहरू रहेका थिए त्यसै गरेर दुरङ्गामाको पछाडि पनि 6वटा भूमिहरू रहेका छन्। जुन दुरङ्गामा भूमिको पछाडि रहेका भूमिहरूमा अचला भूमि, साधुमती भूमि, धर्म मेघा भूमि, समन्त प्रभा भूमि, अधिमुक्ति भूमि र वज्र भूमि रहेका छन्। र यी भूमिहरू जुन अगाडिका भूमिहरूमा दानशील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा पारमिताबाट हामी अग्रसर भएर उपाय पारमितामा अहिले यो 7औं भूमिमा रहेको छ भने उपाय पारमिताका पछाडि जुन 7वटा पारमिताहरू हामीले पार गरेपछि तथागत बोधिसत्वचर्यामा अग्रसर भएर तथागत बुद्धको बुद्धत्व प्राप्तिमा मार्गफल प्राप्त गर्न सकिन्छ। यी पारमिताहरू यो उपाय पारमिता पछिका पारमिताहरूमा प्रणिधि पारमिता, बल पारमिता, ज्ञान पारमिता, वज्र कर्म पारमिता, रत्न पारमिता र वज्र पारमिता रहेका छन्। यो 6वटा भूमि फेरि पार गरिसकेपछि हामी 13 भूमिको सम्पूर्ण ज्ञान प्राप्त गर्छौं, वज्र भूमिको ज्ञान। र यो क्षणसम्म आइपुग्दाखेरि विशेषज्ञता हासिल गर्ने क्रममा अर्थात् पीठको ज्ञान प्राप्त गर्ने सन्दर्भमा शुद्ध निक्लेश ज्ञान प्राप्त गरेर हामी बुद्धत्व प्राप्तिको क्षणमा हुने गर्दछ। यही क्षण भनेको नै सम्पूर्ण सर्वज्ञताको ज्ञान प्राप्त गरेको अवस्था हुनेछ, जहाँ हामीले
सम्यक सम्बोधि ज्ञानलाई प्राप्त गर्नेछ। तसर्थ यी ज्ञानहरू प्राप्त गर्नको निमित्त हामीले के कस्ता उपायहरू अवलम्बन गर्नुपर्दछ त, यी कुराहरूबारे आज पनि निरन्तरता दिँदै यो सुदूरजया भूमिको सन्दर्भमा जानकारी गराउन गइरहेको छु। यो क्षण भनेको सुदूरजया भूमिमा हामीले सुझबुझका साथ उपाय र कौशलतामा रहेर आफू निक्लेश हुने गर्नुपर्दछ। निक्लेश भएपछि नै हामीले मोह राग, द्वेष राग, रिस रागलाई अन्त गर्न सक्छौं, जसको कारणले रिस राग, द्वेष, मोह, ईर्ष्या आदि सम्पूर्ण कुरालाई त्याग्न सक्छौं, त्यसबाट अछुट रहन सक्छौं र हामी चाहिँ मैत्री, करुणा, मुदिता र उपेक्षाको माध्यमबाट अरूलाई हित र कल्याणमा सधैँ मार्गस्थ हुन सक्छौं। यो यसरी मार्गस्थ हुनु भनेको 10 अकुशलादि कर्मबाट मुक्त भएर 10 कुशलादि कर्ममा तथागत बोधिसत्व चर्यमा अग्रसर हुने हो। यही क्षण भनेको वज्रयान बौद्ध धर्मको जुन चाहिँ गुरु वज्र सत्वको चर्या हुने गर्दछ र गुरु वज्र सत्वको चर्यामा आफूले निक्लेश भएर अभ्यास र अभ्यस्त भइसकेपछि प्राप्त गरेका क्लेश रहित ज्ञान, द्वेष रहित ज्ञान, मोह रहित ज्ञान, राग रहित ज्ञानलाई अरूको हित र उद्धारमा प्रयोग गर्दै सो परार्थ प्रसिद्ध आफू र आफूसँगै आउन चाहने सबैलाई नै बुद्धत्व प्राप्तिको मार्गमा अग्रसर गराउन सकिन्छ। यसैले श्रावकयान एक्लो व्यक्ति अरहत भएर प्रस्थान गर्ने हो। महायान फेरि फेरि जन्म लिएर दुःख पाइरहेका जीवित प्राणीहरूलाई मुक्त नहुन्जेलसम्म बोधिसत्व चर्यामा रहेर दुःखबाट मुक्त गराउने हो भने तथागत बोधिसत्व चर्या अर्थात गुरु वज्र सत्वको चर्या भनेको यही मानव जीवनमा 84 लाख योनि पार गरेर पुनर्जन्म प्राप्त गरिसकेको यस जीवनमा नै बुद्धत्व प्राप्त गर्दै आफूले मात्रै बुद्धत्व प्राप्तिको मार्गमा नगइकन आउन चाहने सम्पूर्णलाई उपाय कौशल्यताको माध्यमबाट विविध उपायहरू अवलम्बन गराउँदै बुद्धत्व प्राप्ति मार्गमा अग्रसर गराउने हो। त्यसैले सधर्म पुण्डरीक सूत्रमा के भन्ने गरिन्छ भन्दाखेरि नाना यान एक यान भन्दै अनेक यानहरू, अनेक मार्गहरू, अनेक तहका बोधि ज्ञान प्राप्त गर्ने, बुद्धको ज्ञानलाई प्राप्ति गर्ने मार्गहरू सबै एकै यान हो। तसर्थ श्रावक यानको माध्यमबाट अरहत भएकाहरूले पनि यदि इच्छा गरेको सन्दर्भमा निर्वाण पथमा मार्गस्थ गराएर बुद्ध बन्ने मौका मिल्न सक्छ। त्यसै गरेर नरक भोग गरिरहेका जीव जन्तु प्राणीहरूले पनि इच्छा गरेको सन्दर्भमा पुनर्जन्म भएर यो मानव जीवनमा अग्रसर हुँदै बुद्धत्व प्राप्त गर्न सकिन्छ भनेर उल्लेख गरेको हामीले पाउँछौं। र आदरणीय कल्याण मित्रहरू, तसर्थ हामी भन्छौं तन्त्र मन्त्र जन्त्र यन्त्र भनेपछि ओहो यो त धेरै नै ठूलो कुरा हो भनेर। वास्तवमा बुझ्यो भने यो सबै सामान्य कुराहरू हो, बुझेन भने यो गाह्रो कुरा हो। बुझ्नको निमित्त
तल्लो तहदेखि माथिल्लो तहसम्म बिस्तारै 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 बोधिसत्वको ज्ञानहरू प्राप्त गर्दै जी तपाईले कल गर्नुभएको छ। हिजो पनि तपाईले यो प्रसारणको बीचमा कल गर्नुभयो र आज पनि कल गर्नुभयो। कृपया यसरी कल नगरिदिनु हुन अनुरोध गर्दछु। र यो जने मानव जीवनमा जन्म लिएर सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नु भनेको सर्वज्ञताको ज्ञान हासिल गर्नु हो। तन्त्र मन्त्र जन्त्र यन्त्र भनेको तल्लो तहदेखि लगातार ज्ञान प्राप्त गर्दै आएपछि यो सामान्य कुरा हो। त्यसैले वज्रयान बौद्ध धर्ममा के भन्ने गरिन्छ भन्दाखेरि प्राथमिक तहदेखि ज्ञान प्राप्त गर्दै अगाडि बढेको सन्दर्भमा निर्विकल्प सम्यक सम्बोधि ज्ञान प्राप्त गर्न सकिन्छ, जसको लागि यो तन्त्र मन्त्र जन्त्र यन्त्र भनेको साधारण कुरा हो। र यो प्राथमिक तहदेखि ज्ञान प्राप्त गर्दै आएकाहरूको निमित्त सबैको निमित्त खुल्ला हो। तर जसले प्राथमिक ज्ञान, माध्यमिक ज्ञान, निम्न माध्यमिक ज्ञान, माध्यमिक ज्ञान अरू कुनै धर्म वा विषयमा प्राप्त गरेको छ र बुद्ध धर्ममा माथिल्लो तहको मात्रै ज्ञान प्राप्त गर्न खोजिएका छन् भने उहाँहरूको निमित्त तन्त्र मन्त्र जन्त्र यन्त्र भनेको कठिन हुन सक्छ। उहाँहरूको निमित्त बुझ्न गाह्रो हुन सक्छ। बुझ्न कठिन र गाह्रो भएको सन्दर्भमा वास्तविक अर्थमा बुझ्न सकेन भने उहाँहरूको दिमागी हालत पनि खराब हुन सक्छ। तसर्थ उहाँहरूलाई मात्रै वज्रयानका कुराहरू, तथागत बुद्धका बोधिसत्व चर्याका कुराहरू भन्न हुने र नहुने भनेर छुट्याएका हो। बुद्ध शासन, बुद्धका ज्ञानहरू यदि तलदेखि माथिसम्म प्राप्त गर्दै आउने हो भने कसैको निमित्त कुनै पनि बुद्धका ज्ञानहरू बन्देज छैन। अझ अर्को भाषामा भन्ने हो भने बुद्ध र बुद्ध दर्शन, बुद्ध र बुद्ध ज्ञानहरू प्राथमिक तहदेखि अभ्यासमा रहेकाहरू, जसलाई कुलपुत्र भनेर भन्ने गरिन्छ, उहाँहरू पनि यदि विचलित भएको छ र बीचमा अरू कुनै धर्म वा दर्शनतिर लागि पर्नु भएको छ भने कुलपुत्र भन्दैमा उहाँहरूलाई पनि यो वज्रयान बुद्ध धर्मको सम्पूर्ण ज्ञान दिइँदैन, जसको कारणले उहाँहरू दिग्भ्रमित हुनु भनेको उहाँहरूको जीवनलाई बिगार्नु हुने गर्दछ। त्यसकारणले धर्मको ज्ञान भनेको के त भन्दाखेरि वास्तविक ज्ञानलाई बोध गर्नु नै धर्मको ज्ञान हो र उपाय कौशल्यताको ज्ञान भनेको वास्तविक धर्मलाई बोध गराउनु हो। त्यसकारणले यो उपाय कौशल्यताको ज्ञानलाई उपाय भनेको के कसरी गराउने भन्ने सन्दर्भमा तन्त्र टेक्निक, मन्त्र स्पेल वर्ड, जन्त्र प्रोटोटाइप मोडेल र यन्त्र एउटा मेकानिजम संयन्त्रले अगाडि बढाउने हो। त्यसकारणले यो बुद्ध धर्ममा तथागत यो चाहिँ बोधिसत्वचर्या भनेको वास्तवमै गुरु वज्रसत्वचर्या हो, जहाँ तथागत तथ्यता सत्यमा आधारित भएर गत जाने हो। सत्यमा आधारित भएर अगाडि बढ्ने चर्यालाई नि तथागत चर्या भनेर भन्ने गर्छौं र तथागत चर्या भनेको नै सर्वज्ञताको चर्या हो, जहाँ केही पनि थाहा छैन भन्ने कुरा हुँदैन। सबै ज्ञान प्राप्त गर्ने गर्छन्। यही विविध उपाय कौशल्यताको आधारमा
जानकारी गराउने तथागत बोधिसत्वचर्याको उपाय कौशलता उपाय पारमिताको ज्ञान भनेको धर्म ज्ञान हो, जहाँ चाहिँ यो धर्म ज्ञानमा दुरङ्गामा भूमि भनेर दूरदर्शिताको ज्ञान प्राप्त गर्दै हरेक कुरालाई बोध गर्दै अगाडि बढ्ने अभ्यास गरिन्छ। र यो अभ्यास गर्दाखेरि जसले अभ्यास गर्छ उसले नेतृत्वदायी भूमिकामा अग्रसर हुने गर्दछ, जसको लागि ऊ स्वयं परिपक्व भइसकेको हुनुपर्दछ। यो कुरालाई अझै पनि जानकारी लिने हो भने हामीले ललित विस्तर सूत्रलाई पनि उदाहरणमा लिन सकिन्छ। जब शाक्यमुनि बुद्ध हुनुभन्दा पहिले सिद्धार्थ गौतमको विवाह गोपा नाम गरेकी कन्यासँग चल्यो र गोपा नाम गरेकी कन्याले सिद्धार्थ गौतम मात्र होइन, यदि सर्वज्ञताको ज्ञान छ भने 64 कलालाई सबै सामु प्रदर्शन गरेर मेरो मन जित्न सक्यो भने म उनीलाई मेरो वरमाला पहिराउँछु भनेर भन्नुभएको थियो। यसले पनि एउटा के अभ्यास गराउँछ भन्दाखेरि 64 कला र सम्पूर्ण सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्न सक्ने व्यक्ति गोपाको श्रीमान हुने भनेपछि सर्वज्ञता हासिल नगरिकन बुद्धत्व प्राप्त गर्न नसकिने हुँदाखेरि त्यस्तो व्यक्ति क्लेशमा अड्किराख्ने हुँदाखेरि यहाँनिर पनि बुद्धत्व प्राप्त गर्न सक्ने व्यक्तिसँग पूर्व अभ्यासको क्रममा वैवाहिक सम्बन्ध जोड्नको निमित्त गोपाले आफ्नो उपाय कौशलतालाई अग्रसरता दिलाएको थियो। यही क्रममा सम्पूर्ण कलाको प्रदर्शन गर्ने राजकुमारहरूमा शाक्यमुनि सिद्धार्थ गौतमले मात्रै सफलता प्राप्त गर्न सक्यो र गोपाले सिद्धार्थ गौतमसँग वैवाहिक सम्बन्ध गाँसेर राहुल पुत्र पनि जन्माएका थिए। अब यो क्षणसम्म भनेको विविध उपाय कौशल्यतालाई अवलम्बन गराउनको निमित्त के कस्तो माध्यम अपनाउनु पर्छ त, के कस्तो माध्यमलाई प्रयोगाभ्यासमा लैजानु पर्दछ जसले यो के भन्दाखेरि बुद्धत्व प्राप्त गर्न सक्छ। शाक्यमुनि सिद्धार्थ गौतमलाई शुद्धोधन राजाले सम्पूर्ण सुख शैलका कुराहरू नारीहरूले खेर्न लगाएर दिएका थिए, तैपनि आकर्षण गर्न सकेन शाक्यमुनि गौतम सिद्धार्थ गौतमलाई। तर गोपाको यो परीक्षण नीति उपाय कौशल्यताको रूपमा साबित भयो र सिद्धार्थ गौतम यहाँनिर वैवाहिक सम्बन्ध गाँच्न तयार भए। तर योभन्दा पहिले त वैवाहिक सम्बन्ध गाँच्न तयार भएका थिएनन्। त्यसकारणले यो यहाँनिर मैले के भन्न खोजेको भन्दाखेरि बुद्धत्व प्राप्त गर्नको निमित्त वैवाहिक सम्बन्धबाट अनुभव प्राप्त नगरेको भए सम्पूर्ण ज्ञानहरू प्राप्त गरिसकेर पनि वैवाहिक सम्बन्धबाट जुन ज्ञान प्राप्त गर्नु पर्ने हो त्यो ज्ञानबाट अलग हुन्छ। त्यो ज्ञानबाट अलग हुनु भनेको सर्वज्ञता त भएन। त्यसकारणले गोपाले जुन महत्वपूर्ण उपाय कौशल्यता अपनाए, यो कार्यमा गोपाको पूर्व जन्मको संस्कार पनि थियो। जुन बेला दीपंकर बुद्धको समय थियो र दीपंकर बुद्धलाई आफ्नो शरीरबाट हिँडाएर जो ऋषिले
प्रण गरेका थिए म अर्को जन्ममा बुद्ध हुन पाऊँ, बुद्ध हुनको निमित्त मैले अभ्यास गरेँ भनेर। यही समयमा गोपा दीपंकर बुद्धको समयमा नगर बधुको रूपमा थिए र नगर बधुको रूपमा रहनुभएका गोपाले त्यो बेला अनि सुमेध ऋषिको त्यो प्रणिधान देखेर ओहो बुद्धत्व प्राप्त गर्ने लक्ष्यलाई म पूरा गर्नको निमित्त अर्को जन्ममा जुन बेला बुद्धत्व प्राप्त गर्ने जन्ममा उहाँ जन्म लिनुहुन्छ मैले पनि जन्म लिन पाऊँ र त्यो जन्ममा मैले उहाँको अर्धाङ्गिनी भएर बस्न पाऊँ, जसको कारणले उहाँको प्रणिधान बुद्धत्व प्राप्त गर्नेलाई पूरा गराउन मैले सकोस् भनेर प्रणिधान गरेका थिए। त्यसैले यो जन्ममा शाक्यमुनि बुद्ध हुनुभन्दा पहिले सिद्धार्थ गौतम र गोपा पूर्व जन्मको संस्कारले वैवाहिक सम्बन्धमा गाँसिन पुगेको थियो। त्यसकारणले यहाँनिर वैवाहिक सम्बन्ध गाँस्न पुगेपछि जुन दाम्पत्य जीवनको अनुभव प्राप्त गर्यो, त्यसपछि बुद्धत्व प्राप्त गर्नको निमित्त गृह त्याग गर्न र गृह त्याग गर्दाखेरि त्यहाँ महत्वपूर्ण ज्ञान पनि प्राप्त गरिसकेको हुन्छ। यो भनेको के भन्दाखेरि मैले सधैँभरि वज्रयान बौद्ध धर्मको व्याख्या विश्लेषण गर्ने बेलामा के भन्ने गर्दछु भन्दाखेरि वज्रयान बौद्ध धर्म भनेको एउटा एन्टी थेरापी हो। एन्टी थेरापी भनेपछि अनुत्पादकत्वलाई बोध गरेर उत्पादकत्वमा लाग्ने, अन्धकारको ज्ञानलाई बुझेर उज्यालोतर्फ लाग्ने, पुद्गल प्राणीको अज्ञानतालाई महसुस गर्दै ज्ञानी बन्ने, ज्ञान प्राप्त गर्ने। जसरी हामीले कोही पनि व्यक्ति बिरामी पर्यो भने त्यो बिरामीलाई डाक्टरले जाँचेपछि एन्टिबायोटिक्स भनेर दिने गर्छ। त्यसरी नै वज्रयान बुद्ध धर्मको ज्ञान प्राप्त गर्ने भनेको एन्टी थेरापीबाट प्राप्त गर्ने ज्ञान हो भनेर भन्ने गर्छ। एन्टी थेरापीबाट ज्ञान प्राप्त गर्दाखेरि हरेक साना कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। जुन साना कुराहरूलाई बुझ्न नसकेको खण्डमा यसले उल्टो परिणाम दिन्छ, बुझ्न नसकेको खण्डमा। जस्तो कि सधर्म पुण्डरीको सूत्र कोही कुरा गर्ने हो भने भिक्षाटनको निमित्त बिहान सबेरै जानुभएका भिक्षु आफ्नो वासस्थान बिहारबाट निस्कना साथ नदी पार गर्नुपर्ने र नदी पार गर्न डुङ्गामा बसिसकेपछि मध्यभागमा नपुग्दै भिक्षुले आफ्नो दान पात्रलाई निहाल्नुभयो र त्यो दान पात्र खाली भनेपछि आफू चढेको डुङ्गामा डुङ्गा खियाउने माझीलाई के पारिश्रमिक दिने त? अब यहाँनिर भिक्षुको निमित्त पारिश्रमिक नदिकन पार गर्न मन लागेन र भिक्षुले उपाय कौशल्यताको आधारमा वीर्य पारमितालाई त्यहाँ चाहिँ अवलम्बन गरे र भिक्षुले वीर्य पारमिताको वीर्य बल प्रदान गरेर त्यो डुङ्गा खियाउने माझी अर्थात माझिनीलाई सफल जीवनमा पदार्पण गर्न मार्गस्थ गरे। अब यसलाई जसले प्राथमिक तहदेखि दानशील शान्ति विद्या ध्यान प्रज्ञा पारमिताबाट चाहिँ यो जान्दै बुझ्दै आएका छन्, त्रयोदश भूमिको ज्ञान प्राप्त गरेका छन्, उहाँहरूले वीर्य पारमितालाई एउटा ढङ्गले बुझ्ने छ भने जसले
खालि माथिल्लो तहको वज्रयानको कुरा मात्रै बुझ्न खोज्छन्। अनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि यो माझिनीलाई वीर्य पारमिता वीर्य दान गर्यो भनेपछि दुराचारी भयो भिक्षु भनेर आरोप लगाउने गर्दछ। त्यसकारणले यसले के बुझाउँछ भन्दाखेरि उपाय कौशल्यता र वास्तविक ज्ञान प्राप्त गर्न माथिल्लो तहको ज्ञान प्राप्त गर्नले सक्दैन। यो कुरा म बारम्बार भन्दैछु, किन भन्दाखेरि बुद्ध धर्ममा विद्या वारिधि गरेका मैले 2-3 जनालाई भेटेको छु र उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि दान पारमिता दान गर्ने भनेको दिशा पिसाब गरे जस्तै दान गर्नुपर्छ, त्याग गर्नुपर्छ भन्छ। के यो वास्तविकता हो त? दान भनेको शुद्ध स्वच्छ आफूलाई आवश्यक वस्तु त्याग गर्ने हो। तर ती विद्वान व्यक्ति भनौँदा विद्या वारिधि बुद्ध धर्ममा गर्नु भएकाले दानलाई दिशा पिसाब जस्तो जुन फाल्नै पर्ने कुरासँग उदाहरण प्रस्तुत गरेर पढाउनुहुन्छ भन्नुहुन्छ। त्यसै गरेर अर्का एकजना पीएचडी विद्या वारी गरेका व्यक्तित्व हुनुहुन्छ, जो उहाँ चाहिँ पनि उच्च पदमा बौद्ध धर्मका निकायमा बसिसक्नुभयो। अघिल्लो व्यक्ति पनि बौद्ध धर्मको पठन पाठन हुने उच्च निकायमा उच्च पदमा बसिसक्नु भएको हो र अर्को व्यक्ति भनेको पनि उच्च पदमा बसिसक्नु भएको। अब उहाँलाई चट्टु ब्रह्म विहारको कुरा सोध्यो भने के पनि थाहा छैन। अब के गर्नु त? बुद्ध धर्ममा पीएचडी गरेको छ तर चतुर्ब्रह्मको विहारको बारेमा थाहा छैन। त्यसै गरेर अर्को चाहिँ विभागीय प्रमुखसम्म भएको व्यक्ति जसले वीर्य पारमिताको व्याख्या गर्ने बेलामा भिक्षुले वीर्य दान गरे अर्थात दुराचारी भए भनेर पढाउनुहुन्छ भनेपछि यो तल्लो तहदेखि ज्ञान प्राप्त नभएपछि यो सांकेतिक भाषामा प्रयोग गरेका शब्दहरूलाई बुझ्न सक्दैन। यसले दिग्भ्रमित गर्छ भन्ने कुरा देखाउँछ। भन्ने क्रममा वीर्य दान गरे भनेर चाहिँ भिक्षुले गरेको वीर्य दान के त भन्दाखेरि भिक्षुको जीवनमा दान नगरिकन आफूले पनि कुनै कार्य गर्दैन। त्यसैले धर्म देशना गरेर धर्म दान गर्ने महत्वपूर्ण कार्य श्रावक यानमा हुन्छ। महायानमा दानको कुरा अरूको जीवन दानको निमित्त दुःखबाट मुक्त गर्नको निमित्त जीवन दान दिनको निमित्त अग्रसर हुने गर्दछ। वज्रयानमा विविध उपाय कौशल्यता अपनाएर त्यो व्यक्तिलाई उद्धार र यो चाहिँ निर्वाणतर्फ दोहोर्याउने काम गर्छ। यहाँनिर डुङ्गा पार गर्नको निमित्तबाट नदी पार गर्नको निमित्त डुङ्गामा बसेर गइसकेपछि भिक्षुले ती महिला माझिनी जसले चाहिँ डुङ्गा खियाउँदै चाहिँ गरेकी थिइन् र उनलाई के वीर्य दान गरेको थियो भने उत्साहित गरेको थियो। के उत्साहित गरेको थियो भने डुङ्गामा चढ्न साथै त्यही चाहिँ डुङ्गा खियाउने माझिनीले के भनेको थियो भन्दाखेरि मेरो बाउ पनि यसरी डुङ्गा खियाउँदा खियाउँदै मरे, मेरो बाजे पनि मरे, मेरो दाजुभाइहरू पनि मरे, मैले डुङ्गा खियाउँदैछु, कुन बेला मेरो काल आउने हो म पनि यही डुङ्गामै मर्नेछु, अब त म डुङ्गा खियाउन छाड्छु भनेर निराश जीवन बिताएको समयमा भिक्षुले वीर्य दान दिएको थियो, उत्साहित पारेको थियो। कसरी भन्दाखेरि यदि कोही छाल आए जस्तो भयो भने त्यो छाल हावाको वेगले पनि हुन सक्छ वा जलचर जसले डुङ्गा पल्टाउन सक्छ त्यो जलचरको कारणले पनि हुन सक्छ। त्यो बेलामा त्यो छाललाई छलेर अगाडि बढ्ने प्रयासमा तुरुन्तै लाग्नुपर्छ। हावा हुरी आएको सन्दर्भमा
आफ्नो डुङ्गाको दुवै जनि खियाउने पन्युहरूलाई काबुमा राखेर चलाउनु पर्छ भने यस्तै उपदेशहरू दिएर यसो गरेमा कहिले पनि हावाहुरी छालले डुङ्गालाई पल्टाउन सक्दैन, जलचरले पल्टाउन सक्दैन भनेर अति उपदेश दिएकै कारणले डुङ्गा छाल आएर पनि त्यहाँ चाहिँ पल्टिन पाएन र नदी पार गरेको थियो र ती माझिनी जसले डुङ्गा खियाउँदै गरेको थियो र महत्वपूर्ण रूपमा यही ज्ञान धर्मदानको ज्ञानले आफूले त्याग्न खोजेको डुङ्गा खियाउने पेशालाई अब म कहिले त्याग गर्दिन, म सेवामा निरन्तरता दिनेछु भनेर लागि परेको थियो। हो आदरणीय कल्याण मित्रहरू, यही उपाय कौशल्यताको महत्वपूर्ण पक्ष हो। उपाय पारमिता भनेको यही हो। यसैले हामीले यसरी उपाय पारमिताको ज्ञान दिनु भनेको नै महत्वपूर्ण रूपमा धर्मदान हो भन्दै आजको यस वज्रयान बौद्ध शिक्षाको 183औं नेपाली भाषाको 7औं तहको बोधिसत्व ज्ञान दुरङ्गामा भूमिलाई यही अन्त गर्न चाहन्छु। भोलि पनि यसैलाई निरन्तरता दिने प्रयासमा रहेको कुरा पनि जानकारी गराउँदै अबको बाँकी भाग अंग्रेजी भाषामा 7 बजेर केही क्षणसम्म प्रसारण हुने जानकारी गराउन चाहन्छु। यहाँहरूले पनि अंग्रेजी भाषामा पनि हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु र यसलाई शेयर गरेर अरूको निमित्त पनि जानकारी दिलाइदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।